नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। निर्वाचन सुरक्षामा केन्द्रित भएर काम गर्न प्रहरीलाई प्रधानमन्त्री देउवाको निर्देशन। अपराधिक घटनाले चुनौती थपेको गृहमन्त्री खाँडको भनाई। आचार संहिता पूर्ण रूपमा पालना गर्न निर्वाचन आयोगको आग्रह। उल्लङ्घन भए उम्मेदवारी नै खारेज हुन सक्ने चेतावनी। लामो समय नाका बन्द हुँदा विद्युतीय सामग्रीको आयात प्रभावित। दशैं अघि नै आइपुग्नु पर्ने सामान अझै चिनिया शहरमा, तर आयात चाहिँ अलिक कमै छ अहिले। तिहारमा आन्तरिक उत्पादनले फूलको माग नधान्ने। 1.5 करोडको फूल आयात गर्ने व्यवसायीको तयारी। 15% चाहिँ भारतबाट आयात गरेर र 3000 मिटर स्टिपल चेसमा दुर्गा बहादुरलाई राष्ट्रिय कीर्तिमान सहित स्वर्ण। आर्मीकी जयरानीले जितिन् दोस्रो स्वर्ण। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रहरी दिवस सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रहरीका सबै संगठनलाई प्रविधि मन्त्री बनाउँदै लैजान निर्देशन दिएका छन्। 67औं प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले सूचना प्रविधिलाई समयानुकूल परिवर्तन गरी अघि बढ्न सके मात्रै अपेक्षित परिणाम हासिल गर्न सकिने बताएका हुन्। प्रधानमन्त्री देउवाले निर्वाचनमा प्रहरीको मुख्य भूमिका हुने भन्दै स्वच्छ निष्पक्ष बनाउन निर्देशन दिए। सीमित स्रोत साधन कठिनाइका बीच उनीहरूले अवैध सेवा दिँदै आएको छ। उनीहरूलाई स्रोत साधन युक्त बनाई उचित कार्य वातावरण दिन सकेर नेपाल प्रहरीले आज उत्कृष्ट परिणाम दिन सक्ने कुरामा कुनै शङ्का छैन। गृहमन्त्री बालकृष्ण खाँडले विज्ञान र प्रविधिलाई उच्चतम प्रयोग गरेर आपराधिक क्रियाकलापहरूको नियन्त्रण गर्न जरुरी रहेको पनि बताए। प्रहरीको क्षमता अभिवृद्धि गर्न र अपराध नियन्त्रणमा सघाउन सरकार सदैव प्रतिबद्ध रहेको उनको भनाइ छ। आपराधिक गतिविधिहरूमा नयाँ आयामहरू थपिएको छ। नयाँ विज्ञान र प्रविधिको प्रयोग अपराधीहरूले पनि गरिरहेको अवस्थामा सुरक्षाकर्मीहरूलाई चुनौतीहरू थपिएका छन्। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले सबै प्रहरी इकाइले आफ्नै भवनबाट सेवा दिन नपाइरहेको भन्दै आवश्यक व्यवस्था मिलाउन सरकार आम नागरिकले प्रदान गर्नुभएको जग्गाको समुचित प्रयोग गरी थप कार्यालय र ब्यारेक स्थापनाको लागि तालुक मन्त्रालयबाट आवश्यक पहल हुने अपेक्षा गरेको छु। महानिरीक्षक सिंहले निर्वाचन सुरक्षाको दीर्घ अनुभवको सदुपयोग गरी प्रभावकारी बनाउने प्रतिबद्धता समेत जनाए। कार्यक्रममा अमर प्रहरी परिवारलाई सम्मान समेत गरिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले गरिबी निवारण नीति 15 योजना दिगो विकास लक्ष्य सार्क तथा बिमस्टेक गरिबी निवारण कार्ययोजना अन्तर्गत गरिबी निवारणका कार्यक्रम अगाडि बढाइरहेको बताएका छन्। 30औं अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस 2022 को अवसरमा आज शुभकामना मन्तव्य दिँदै प्रधानमन्त्री देउवाले सरकारले 2087 सम्ममा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 5% भन्दा तल र 2100 सम्ममा शून्यमा झार्ने लक्ष्य लिई गरिबी निवारण सम्बन्धी विभिन्न कार्यक्रम कार्यान्वयन गरिरहेको बताएका हुन्। नेपाल 2083 मा अति कम विकसित मुलुकबाट स्तर उन्नति हुने र 2087 भित्रै दिगो विकासका लक्ष्य प्राप्त गरी नेपालीको आय स्तरमा सुधार भई मध्यम आय स्तरमा भएको मुलुकमा रूपान्तरित हुने अपेक्षा राखिएको छ। नेपाल सरकारले गरिबी निवारणका लागि सहकारी क्षेत्रलाई एउटा प्रमुख माध्यम बनाई यसलाई उद्यमशीलता, उत्पादन र रोजगारीसँग आबद्ध गर्ने नीति लिएको प्रधानमन्त्री देउवाको भनाइ छ। मुलुकभरका गरिब घर पहिचान गर्दै गरिब तथा विपन्न घर परिवारलाई राज्यले सुविधा
परिचय पत्र वितरण गरी राज्यद्वारा प्रदत्त सेवा सुविधालाई सोही परिचय पत्रसँग आबद्ध गर्ने र विपन्न परिवारको संरक्षण गरी गरिबीको रेखाबाट बाहिर ल्याउने नीतिलाई सघनताका साथ अघि बढाएको प्रधानमन्त्रीको सन्देशमा उल्लेख छ। सरकारले तत्काल भूमिहीनता र सुकुम्बासी समस्या समाधान गरी भूमिहीन दलित गरिब किसान र सुकुम्बासी परिवारलाई न्यूनतम जग्गाको व्यवस्था गर्ने कार्यक्रमलाई अघि बढाइएको छ। हाल गरिबीको रेखामुनि रहेको जनसङ्ख्या अहिले 18.7%मा र बहुआयामिक गरिब 17.4%मा झार्न सरकार सफल भएको छ। मङ्सिर 4मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि चुनावी तालमेल सहित मैदानमा उत्रिएका सत्ता गठबन्धन आबद्ध 4 दलले चुनावी अपिल साझा तर घोषणापत्र अलग अलग बनाउने भएका छन्। सत्ता गठबन्धनले गठबन्धन आबद्ध दलको चुनावी अपिल बनाउनको लागि गठबन्धन आबद्ध 4 दलबाट एक जना सदस्य रहने गरी समिति बनाएको छ। साझा अपिल बनाउन समितिमा नेपाली कांग्रेसबाट प्रवक्ता डाक्टर प्रकाश शरण महत, नेकपा माओवादी केन्द्रबाट हितमान साक्ष्य, नेकपा एकीकृत समाजवादीबाट प्रमेश हमाल र राष्ट्रिय जनमोर्चाबाट हिमलाल पुरी सदस्य छन्। यस्तै चारै दलले आफ्नै घोषणापत्र समेत तयार गर्दैछन्। सत्ता गठबन्धन आबद्ध दलको साझा अपिल तयार हुँदै गरेको नेताहरूले बताएका छन्। संविधानको रक्षा, स्थायित्व, विकास र समृद्धिका विषय साझा अपिलमा रहने नेताहरूले बताएका छन्। निर्वाचन आयोगले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्न उम्मेद्वारहरूलाई आग्रह गरेको छ। राजनीतिक दलका उम्मेद्वारहरू तथा स्वतन्त्र उम्मेद्वारहरूले चुनाव प्रचार गरेको उजुरी परेसँगै आयोगले निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न सचेत गराएको हो। घर दैलोमा तामझाम र बाजागाजा गर्नुपर्ने आचार संहिता विपरीत हुने आयोगको भनाइ छ। आचार संहिताको परिधिभित्र बसेर कानुनी सजाय नपाउने गरी घर दैलो गर्न आयोगले कार्यक्रम गर्न जाने सन्दर्भमा उम्मेदवारहरू जाँदाखेरि उहाँहरू बढी तामझाम गरेर जानुभयो, बाजागाजा बजाइदिनु भयो, नाचगान गर्नुभयो र उहाँहरूले भोजभतेर पनि गर्न सुरु गर्नुभएको छ भन्ने कुरो हामी कहाँ उजुरी परेको छ। आयोगले उम्मेद्वारहरूले घर दैलो कार्यक्रम गर्न पाउने र त्यसमा 25 जना भन्दा बढी सहभागी हुन नपाउने प्रावधानलाई पनि पालना गर्न सचेत गराएको छ। आचार संहिता अनुसार निर्वाचन हुने दिनभन्दा 17 दिन अगाडिदेखि अर्थात् कार्तिक 18 गतेदेखि मात्रै प्रचार गर्न पाइने आयोगले जनाएको छ। उम्मेद्वारहरूले आफू राम्रो र अरू नराम्रो भनी प्रचार गर्न नपाइने पनि जनाएको छ। कतिपय उम्मेदवारहरूको उजुरी कसरी आइराखेको छ, फलानु नराम्रो म चाहिँ राम्रो भनेर उहाँहरू प्रचारमा जानु भएको छ कि आफू चाहिँ राम्रो, अर्को दलको र स्वतन्त्र उम्मेदवार नराम्रो भन्न पाइँदैन। आयोगले अरू दल र स्वतन्त्र उम्मेद्वारहरू नराम्रो भनी प्रचार गर्न नपाइने जनाएको छ। प्रचारको क्रममा आचार संहिता उल्लङ्घन भएमा आयोगले उम्मेद्वारहरूको मनोनयन पत्र खारेजसम्म गर्न सक्ने आयोगको चेतावनी छ। आयोगले हालसम्म दर्जनौं उम्मेद्वारहरूलाई स्पष्टीकरण सोधिसकेको छ। पर्सामा निर्वाचनको लागि दलहरूले प्रचार तीव्र पारेका छन्। निर्वाचन मिति नजिकिँदै गएपछि घर दैलो र प्रचार तीव्र पारेका हुन्। पर्सामा सत्ता गठबन्धन र वाम गठबन्धन बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। पर्सा क्षेत्र नम्बर 1 मा कांग्रेसका बागी अजय द्विवेदी र गठबन्धनका तर्फबाट जसपाका प्रदीप यादव प्रतिस्पर्धामा छन्। पर्सा 2 मा कांग्रेसका अजय चौरसिया र एमाले जसपा गठबन्धनका उम्मेद्वार सुरेन्द्र कुर्मी मुख्य प्रतिस्पर्धी देखिएका छन्। पर्सा 3 मा कांग्रेसका सुरेन्द्र चौधरी र एमाले जसपा गठबन्धनका उम्मेद्वार राजकुमार गुप्ता र सुशासन पार्टीका राजकुमार यादव बीच मुख्य प्रतिस्पर्धा हुने आंकलन छ। पर्सा 4 मा भने एमाले जसपा गठबन्धनका उम्मेद्वार जालिम मिया मन्सुरी र सत्ता गठबन्धनबाट कांग्रेसका रमेश रिजाल प्रतिस्पर्धी मानिएका छन्। सबै उम्मेद्वारहरूले अहिले घर दैलो अभियान सञ्चालन गरिरहेका छन्।
दाङको तुलसीपुर उपमहानगरपालिका 13 मा भएको बालबालिकाको हत्याको अनुसन्धानको लागि प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको छ। 27 गते हराएका 2 बालबालिका आइतबार दिउँसो मृत अवस्थामा फेला परेपछि प्रहरीले अनुसन्धानको लागि 14-15 वर्षका बालकहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको हो। पक्राउ परेका बालकहरूलाई इलाका प्रहरी कार्यालय तुलसीपुरको हिरासतमा राखिएको छ। प्रहरी घटनाको नजिक पुगेको र छिट्टै पत्रकार सम्मेलन गरेर जानकारी दिइने बताइएको छ। असोज 27 गते साँझ घरबाटै हराएका 15 वर्षका शरद आचार्य र 14 वर्षकी रोशनी महताराको शव आइतबार जंगलमा गाडिएको अवस्थामा फेला परेको थियो। तुलसीपुर उपमहानगरपालिका 13 को दमार गाउँ जंगलमा सोही ठाउँका 2 बालबालिकाको शव गाडिएको अवस्थामा फेला परेको हो। तिहारको लागि यो वर्ष झिलिमिली बत्ती आयात कम हुने भएको छ। तातो पानी र रसुवागढी नाका बन्द हुँदा पूर्ण मात्रामा विद्युतीय सामग्रीको आयात नभएकाले यस वर्षको तिहारमा सजावटका विद्युतीय बत्तीको अभाव हुन सक्ने व्यापारीहरू बताउँछन्। गत वर्ष भन्दा यो वर्ष तिहारमा झिलिमिली बत्तीको आयात निकै घटेको छ। गत वर्ष तिहारमा यस्ता सामग्रीको व्यापार 35 देखि 40 करोड रुपैयाँ हाराहारीमा पुगेको थियो। चीनका केही भूभागमा अझै पनि लकडाउन रहेका र नेपालसँग सीमा जोडिएका सीमा नाका खुल्ला नभएकाले सोचे अनुरूप सामान आउन नसकेको हो। केही सामान दशैं अगाडि नै आइपुग्नु पर्नेमा अझै पनि चीनका शहरमा नै रहेका छन्। तातो पानी र रसुवा गढी नाका बन्द हुँदा धेरै सामानहरू चिनिया शहरमा नै अड्किएका छन्। पोहोरको भन्दा यसपालि लाइटहरू पहिलेको जस्तो पर्याप्त रूपमा आइसकेको छैन हैन, आएको छैन। नआउनु कारण चाहिँ चाइनाको नाकाबन्दी यस्तो मतलब उताको बाटोको कारणले नै आएको छैन। त्यो अलि महँगी चाहिँ बढिरहेको छ पहिलेको भन्दा। सामान पर्याप्त आयात नभए तापनि मूल्य नबढ्ने व्यापारीहरूको भनाइ छ। कोरोना पछि निरन्तर ओह्रालो लागेको विद्युतीय सामग्रीको कारोबार अझै राम्ररी फस्टाउन सकेको छैन। तिहारमा सजावटका लागि धेरै बिक्री हुने झलरी, माला बत्ती र उत्सव बत्तीहरू गत वर्षको जस्तो आयात नभएको व्यापारीहरू बताउँछन्। तिहारमा घर, कार्यालय र सडकमा झिलिमिली बनाउने वस्तु पर्याप्त मात्रामा नभएको व्यवसायीहरूको भनाइ छ। छन् यिनीहरू नै हो भेराइटीहरू चाहिँ हैन, यिनीहरू नै हो डिजाइनहरू यस्तै यस्तै आउँछन्। डिजाइनहरूमा यो यस्तो यिनीहरू माग चाहिँ धेरै नै छ तर आयात चाहिँ अलिक कमै छ अहिले। बजारमा माग धेरै भएको तर सामान आयातमा निकै कमी भएको व्यापारीहरूको गुनासो छ। मुख्य सिजनमा नै सामान बिक्री गर्न नपाउँदा कारोबार कम हुनेमा उनीहरू चिन्तित छन्। जतिसक्दो चाँडो सीमाको समस्या हल गर्न सरकार लाग्नुपर्ने व्यापारीहरूको धारणा छ। क्यामेरामा सुरेश रजकका साथमा पविना शिवाकोटीको रिपोर्ट। तिहारमा फूलको खपत निकै नै हुने गर्दछ। पूजाको लागि होस् वा मालाको रूपमै यसको प्रयोग अत्याधिक हुन्छ। तिहारको बेला माग हुने फूल उपलब्ध गराउन व्यवसायीहरू लागि परेका छन्। स्वदेशी उत्पादनले नपुग्दा केही मात्रामा भारतबाट आयात गरेर पनि कारोबार हुने गरेको छ। तिहारलाई फूलहरूको पर्व पनि भनिन्छ। कुनै पनि शुभ कार्यमा फूलको महत्त्व हुन्छ। तिहारमा लक्ष्मी पूजा गर्न होस् या भाइटिकाको दिन मालाका लागि पनि फूल नभई हुन्न। दिदी बहिनीले दाजुभाइलाई मखमली, सयपत्री फूलको माला लगाइदिएर सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्ने प्रचलनसँगै हरेक वर्ष फूलको खपत र मालाको व्यापार फस्टाउने गरेको छ। आन्तरिक उत्पादनको केही प्रतिशत तिहारमा फूलका लागि भारतमा निर्भर हुनु परेको छ। विशेष गरी कलकत्ता, वेस्ट बङ्गालबाट मखमलीमा हामी आत्मनिर्भर छौँ। यहीँको उत्पादन छ भने गोदावरीमा पनि हामी पूर्ण आत्मनिर्भर छौँ। गत वर्षको तिहारमा करिब 18 लाख सयपत्री फूलको माला खपत भएको थियो। अघिल्लो वर्षको तुलनामा यस वर्ष समग्रमा करिब 10% सयपत्री फूलको बजारको माग वृद्धि हुने अनुमान गरिएको छ। यस वर्षको तिहारमा 5 दिनमा करिब 20 लाख सयपत्री माला, 4 लाख मखमली र 20,000 गोदावरी फूलको माला गरी जम्मा 24,45,000 माला खपत हुने अनुमान गरिएको छ। त्यसैगरी मखमली फूलको माला अघिल्लो वर्षको तुलनामा खपत हाराहारी 3 लाख छ। यस वर्ष 3,25,000 हुने अनुमान गरिएको छ। अघिल्लो वर्षको तुलनामा करिब 10%ले माग वृद्धि हुने हामीले अनुमान गरेका छौँ। त्यसै गरी कुल खपतको
करिब 85% हाम्रो आन्तरिक उत्पादनबाट पूर्ति हुने र नपुग 15%, यो सयपत्रीको केसमा मात्र 15% चाहिँ भारतबाट आयात गरेर पूर्ति गर्ने हामीले बजारको अवस्था यो छ। गोदावरी फूलको अघिल्लो वर्षको खपत 15,000 थियो भने यस वर्ष 20,000 माला खपत हुने अनुमान छ। मखमली फूलमा भने आन्तरिक उत्पादनमा नै निर्भर रहेको छ। सयपत्री माला प्रतिगोटा उपभोक्ताले 90 देखि 100 रुपियाँ तिर्नुपर्नेछ। त्यसैगरी मखमली मालाको मूल्य 40 देखि 50 रुपियाँ पर्ने जनाइएको छ। फूलको मागमा आएको वृद्धिसँगै विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन, मकवानपुर, काभ्रेपलाञ्चोक, गुल्मी, पाल्पा, धादिङ, मोरङ लगायत 41 जिल्लामा 675 पुष्प खेती तथा नर्सरी विस्तार भइसकेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ एलिजा कुतालको रिपोर्ट। शहरमा कुकुर पाल्नेको संख्या बढ्दै गएपछि डग होस्टलको प्रचलन बढ्दो क्रममा देखिएको छ। यस्ता होस्टलहरूमा कुकुरलाई राख्ने मात्र होइन, विभिन्न किसिमका तालिम समेत दिने गरिएको छ। विशेष खबरको साथमा हामीले बालबालिका र विद्यार्थीका लागि होस्टेल सञ्चालन भएको त सुनेका छौँ, तर पछिल्लो समय कुकुर पाल्ने प्रचलनसँगै शहरी क्षेत्रमा डग होस्टेलको प्रचलन पनि बढ्दो छ। यस्ता होस्टेल जहाँ कुकुरहरूलाई राख्ने मात्र होइन, उनीहरूलाई तालिम पनि दिइने गरिन्छ। होस्टेलमा कुकुरहरूलाई राख्नु अगाडि उनीहरूलाई खुवाउने खाना र स्याहार गर्ने तरिकाका बारेमा जानकारी लिइन्छ। होस्टेलमा कुकुरको आहार, वर्ग, व्यवहार हेरेर छुट्याएर राखेर विभिन्न किसिमका तालिम समेत प्रदान गरिन्छ। फर्म भर्न लाउँछौँ अफिसको। फर्ममा चाहिँ डगको सबै डिटेल्सहरू, ओनरको डिटेल्सहरू, अनि कुकुरलाई उहाँहरूले कसरी खुवाइराख्नु भएको छ, घरमा के अनुसारको टाइममा कुन टाइममा दिइराख्नु भएको छ, के खाना दिइराख्नु भएको छ, त्यही अनुसारको चाहिँ उहाँहरूले फर्ममा फिलअप गर्नु भइसकेपछि चाहिँ हामीले त्यही अनुसारको चाहिँ खाना दिन्छौँ। कुकुरलाई राख्नका लागि समयको हिसाबले होस्टेलले शुल्क लिने गर्छन्। कुकुरलाई समयअनुसार उपचार र खेल्नका लागि ठाउँको व्यवस्था समेत होस्टेलहरूमा हुने गरेको छ। दसैँ तिहारको समयमा धेरै मानिसहरू टाढा जाने भएकाले होस्टेलमा कुकुर राख्नेको संख्या धेरै हुन्छ। कुकुर पाल्नेको संख्या बढे पनि कुकुरलाई स्याहार गर्ने कुरा धेरैलाई जानकारी नहुने भएकाले यस्ता केन्द्रले कुकुर धनीलाई धेरै सहयोग गर्ने गरेका छन्। होस्टेल सञ्चालकहरू भने आर्थिक लाभभन्दा पनि सचेतनाका लागि यो काम थालेको दाबी गर्छन्। डगको कारणले खाने, डगको कारणले बस्ने, डगको कारणले सबै चिज गर्ने, तर डगको लागि केही पनि नगर्ने, खालि प्रडक्ट बेच्ने। बेचिहाल्छ यिनीहरूले, सानो कन्ट्री छ, सानो ठाउँ छ भनेर उहाँहरूले गर्नुपर्ने चिज हामीले गर्नु परिरहेछ क्या। जस्तै डगको तपाईँको वेलफेयरको कुरा आउँछ, अनि तपाईँको जस्तै डग सो नै भयो, डग सो गर्दा तिमीलाई फाइदा हुन्छ भन्ने कुराले गर्दा, तर यसको फाइदाको लागि हामीले गरेका होइन, यो त सबै कुरा एवेरनेसको लागि। धेरै समय घर बाहिर रहनु पर्दा, चाड मनाउन टाढा जानु पर्दा र घरमा कुनै सदस्यलाई कुकुर मन नपरेको अवस्थामा सर्वसाधारणले कुकुर होस्टेलमा ल्याउने गर्छन्। होस्टेलमा 1 दिन, 7 दिन, 1 महिना अनि लामो समयसम्म पनि कुकुर राख्ने गरिन्छ। होस्टेलमा स्वास्थ्य परीक्षण, विभिन्न रोग विरुद्ध खोप र तालिम पनि दिने गरिन्छ। होस्टेल सञ्चालकहरूले कुकुर स्याहारबारे सचेतना बढाउन निकट भविष्यमै डग सो समेत गर्न लागेका छन्। क्यामेरामा कुमार मानन्दरका साथ निरु नगरकोटीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। चिसो बढेसँगै बजारमा जाडोको लुगाको व्यापार बढेको छ। काठमाडौँका मुख्य बजारमा केही दिन यता ज्याकेट, स्वेटर, हाइनेक जस्ता जाडोको लुगाहरूको बिक्री बढेको हो। चिसो मौसम नजिकिएसँगै जाडोका कपडाको खपत बढेको छ। जाडोबाट आफूलाई जोगाउन ज्याकेट, स्वेटर, हाइनेक जस्ता जाडोको कपडाहरू किन्नेको संख्या केही दिनदेखि बढेको छ। ग्राहकसँगै यो वर्ष कपडाको मूल्य पनि बढेको होलसेल व्यापारीहरूले बताएका छन्। रसुवा गढी नाका बन्द हुनुका साथै कर पनि बढी तिर्नु परेको हुँदा कपडाको मूल्य वृद्धि भएको व्यापारीहरूको भनाइ छ। गभर्मेन्टलाई चाहिँ जस्तै अब यो के भन्छ, करको विषयमा पनि कर पनि घटाइदिएदेखि हुन्थ्यो होइन।
अनि जस्तै चाइनाको त्यो बोर्डर अहिले जस्तै जान दिँदैन नि त, भिजा लाग्दैन, त्यो पनि अब मिटिङ गरेर दुईटा देश बसेर चाहिँ नि त्यो मिलाइदिएदेखि सहज हुन्थ्यो, हामी गएर छानेर ल्याउन पाउँथ्यौँ नि त। व्यापारीहरूका अनुसार यो पटक ज्याकेट, हाइनेक, स्वेटर, कोट लगायतका कपडामा प्रति एकमा 400 रुपैयाँ र ट्रेक, बाक्लो सुरुवाल जस्ता सानो कपडामा 150 रुपैयाँले होलसेलमै मूल्य बढेको छ। खरिद मूल्य र ढुवानी भाडासम्म महँगो हुँदा यो वर्ष सामान महँगो भएको विक्रेता बताउँछन्। पहिलेको भन्दा चाहिँ हरेक कुराको चाहिँ भाउ बढिरहेछ, भन्सार बढ्यो, त्यही माथि फेरि हामी चाहिँ चाइना जानलाई सहज छैन। पछिल्लो समयसम्म अहिलेसम्म चाहिँ चाइनामा चाहिँ कोभिडको प्रोटोकलले गर्दाखेरि हामी आउन जान पाउँदैनौँ, अनि अर्डरको भरमा सामानहरू आउँदाखेरि महँगो पनि हुन्छ। अर्को कुरो चाहिँ हामीलाई चाहिँ यो आयात गर्दाखेरि चाहिँ भन्सारको पनि बढेको छ। हामी आत्मनिर्भर भइरहेका छैनौँ होइन, अब सबै कुरा इम्पोर्ट गर्नुपर्ने हुन्छ, समयमा सामान आइपुग्दैन होइन। आएर पनि हामीले जस्तै जति पनि इम्पोर्ट गर्ने कुरा हुन्छ चाइनाबाट आउँछ, चाइनाबाट आउनुपर्ने कुराहरू टाइममा आइरहेको हुँदैन। जाडोको सामान गर्मीमा आइरहेको हुन्छ, गर्मीको सामान जाडोमा आइरहेको हुन्छ, त्यसले व्यापारीहरूलाई धेरै नै डिस्टर्ब छ। डलरको भाउ बढेकाले चीनमै खरिद मूल्य बढेको र भन्सार नाका बन्द हुँदा त्यसको असर बजारसम्म परेको छ। अघिल्लो वर्ष 1500मा बिक्री हुँदै आएको सामान यो पटक होलसेलमै 1900 रुपैयाँसम्म पुगेको छ। उपभोक्तासम्म पुग्दा यसको मूल्य अझै बढ्ने देखिएको छ। कोरोना महामारी, नाकाबन्द र विश्व आर्थिक मन्दीको असर जाडोको कपडामा पनि परेको छ। क्यामेरामा कुमार मानन्दरका साथमा सुशीला पोखरेलको रिपोर्ट। मोतियाबिन्दु लगायत विविध कारणले वर्षौंदेखि दृष्टि गुमाएकाहरूको लागि कालीगण्डकी आँखा तथा कान उपचार केन्द्र रामपुर पाल्पाले बिरामीको सफल उपचार गरेको छ। 2070 सालमा स्थापना भएको केन्द्रले हजारौंको आँखाको ज्योति जोगाउने तथा ज्योति फर्काउने कार्य गरिसकेको छ। जापानिज नागरिक काजु मासा ओकीबाजे क्लब र स्थानीयको संयुक्त पहलमा रामपुरमा स्थापना भएको काली गण्डकी आँखा तथा कान उपचार केन्द्र गण्डकी बेसी क्षेत्रका नागरिकका लागि वरदान साबित भएको छ। पाल्पा, स्याङ्जा, तनहुँ र नवलपुर क्षेत्रका स्थानीयलाई मध्यनजर गर्दै ज्योति पुञ्ज युवा क्लबको सक्रियतामा सुरुवातमा 2 महिनाको अन्तरालमा मोतियाबिन्दुको अपरेसन सहित आँखा जाँच शिविर सञ्चालन हुँदै आएको थियो। वैसे थाहा पाएर आँखा बनाउँदाखेरि अलिअलि यसो मित्रलाई पनि देख्दैछु अहिले मैले। उपचार केन्द्रले दैनिक रूपमा आँखा परीक्षण तथा उपचार सेवा र मासिक रूपमा मोतियाबिन्दुको अपरेसन सेवा प्रदान गर्दै आएको छ। दैनिक रूपमा आँखा जाँच, चस्मा जाँच र साथसाथै चाहिँ यो कानको सेवा पनि हामीले थप गरेका छौँ र हामीले चाहिँ मासिक रूपमा चाहिँ प्रत्येक महिनाको 28 गते चाहिँ हाम्रो चाहिँ लुम्बिनी नेत्र विज्ञान अनुसन्धान संस्थान भैरवा तथा चाहिँ पाल्पा लायन्स लागु आँखा अस्पतालको चाहिँ संयुक्त आयोजना र उहाँको विशेषज्ञबाट चाहिँ हामीले चाहिँ शल्यक्रिया गर्दै आएका छौँ। स्वास्थ्य बीमा लागू भएसँगै उपचार केन्द्रमा दैनिक 50 देखि 60 जना उपचारका लागि पुग्ने गरेका छन् भने मासिक 25 देखि 30 जनाको आँखाको अपरेसन हुने गरेको छ। 171 जनाको चाहिँ हामीले चाहिँ शल्यक्रिया गऱ्यौँ र अहिले हाम्रो हाल आएर यस उपचार केन्द्रमा चाहिँ दैनिक रूपमा चाहिँ 50 देखि 60 जना चाहिँ बिरामी चाहिँ हामीले सरदरमा आउने गर्नुहुन्छ। शल्यक्रिया सेवाका लागि नेपाल नेत्र ज्योति सङ्घ लुम्बिनी, नेत्र विभाग अध्ययन संस्थान भैरवा र पाल्पा लायन्सको आँखा अस्पताल तानसेनले प्राविधिक सहयोग गर्दै आएको छ। स्तर उन्नति गर्दै जाने र अब यो उपचार केन्द्रबाट हामीले सर्जिकल सेन्टरबाट प्राइमरी आई हस्पिटलको रूपमा विकास गर्दै हस्पिटल बनाउने हाम्रो यो समितिको लक्ष्य रहेको छ। उपचार केन्द्रले बिरामीको संख्या बढ्दो क्रममा रहेकाले दैनिक अपरेसन सेवा सञ्चालनका लागि अस्पतालको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। इमान सिंह राणा, पाल्पा। बाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको राष्ट्रिय सम्मानका साथ विदाई गरिएको छ। जोशीको पार्थिव शरीरलाई नगल्ने केमिकल प्रयोग गरी अध्ययनको लागि किस्ट मेडिकल कलेजमा राखिएको छ। शताब्दी पुरुष सत्यमोहन जोशीलाई राष्ट्रिय सम्मानका साथ विदाई गरिएको छ। आइतबार बिहान 103 वर्षको उमेरमा उपचारका क्रममा जोशीको किस्ट अस्पतालमा निधन भएको थियो। जोशीको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि ललितपुर महानगरपालिकाको कार्यालयमा आइतबार अपराह्न 4 बजेसम्म राखिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले जोशीको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर सम्मान प्रकट गरेका थिए।
महानगर परिसरमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, निवर्तमान सभामुख अग्नि सापकोटा, संस्कृति पर्यटन मन्त्री जीवनराम श्रेष्ठ लगायतका नेताहरू र शुभेच्छुकहरूले जोशीप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। मातनको कृष्ण मन्दिर बनाउने राजा सिद्धि नरसिंह मल्ल भन्नासाथ उहाँको 3 पुस्ताको सबै ट्रीका मेम्बरहरूको नाउँ चाहिँ भन्न सक्नुहुन्थ्यो। फरक त्यो चाहिँ सानसानो कुरा होइन क्या, त्यो भन्ने मात्र होइन, उहाँले गरेको कामको पनि उहाँले चाहिँ राम्रोसँग व्याख्या गर्न सक्नुहुन्थ्यो। त्यसमाथि पनि उहाँले त्यो कुराको मेन्टेन चाहिँ यो कालसम्म पनि, यो 103 वर्षको अवधिसम्म पनि उहाँले गर्न सक्नु भनेको ठुलो कुरा मान्नुपर्छ। नेपाल राष्ट्रको निम्ति अत्यन्त ठुलो क्षति हो, अपूरणीय क्षति हो। म उहाँप्रति सम्पूर्ण नेपाली जनताको तर्फबाट, मेरो आफ्नो पार्टीको तर्फबाट, मेरो आफ्नो परिवारको तर्फबाट र म आफ्नो तर्फबाट पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। मृत्यु पश्चात जीवन दान गरेका जोशीलाई ललितपुर नगरपालिका परिसरमै राष्ट्रिय सम्मान स्वरूप नेपाल प्रहरीको एक टुकडीले सलामी चढाएको थियो। शोक सलामीपछि जोशीको पार्थिव शरीर ललितपुर स्थित किस्ट अस्पताललाई हस्तान्तरण गरिएको छ। अध्ययन अनुसन्धानका लागि मेडिकल कलेजले जोशीको शव बुझेको हो। उहाँ मात्र होइन, मेरो आमा उहाँको जानले पनि दुवैले संयुक्त रूपमा आफ्नो पार्थिव शरीर मरणोपरान्त विद्यार्थीहरूको लागि उपयोगी होस् भनेर चाहिँ दान गर्नुभएको थियो र उहाँको इच्छालाई चाहिँ हामी परिवारले चाहिँ पुरा गर्न चाहिँ आज सफल भयौँ र चाहिँ हामीले उहाँको पार्थिव शरीरलाई चाहिँ किस मेडिकल हस्पिटललाई टिचिङ हस्पिटललाई चाहिँ सुम्पिसकेका छौँ। जोशीको पार्थिव शरीरलाई नगल्ने केमिकल प्रयोग गरेर किस्ट मेडिकल कलेजमा राखिएको छ। उनले मृत्यु अघि नै शव चिकित्सा शिक्षा अध्ययन गर्ने विद्यार्थीलाई हस्तान्तरण गर्ने घोषणा गरेका थिए। सत्तारूढ प्रमुख दलका शीर्ष नेताहरूले गठबन्धनमा आबद्ध दलहरू मिलेर अघि बढ्नु आवश्यक रहेको बताएका छन्। आइतबार काठमाडौँ क्षेत्र नम्बर 2 ले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा प्रतिगमनको खतरा अझै पनि रहेको भन्दै राजनीतिक स्थायित्वको लागि सबै पार्टीहरू एक हुन जरुरी रहेको बताएका हुन्। निर्वाचनमा कुनै एक पार्टीको बहुमत आउन गाह्रो हुने भएकाले गठबन्धन बनाउनु परेको उनको भनाइ छ। पर्याप्त लोकतन्त्र छ, पर्याप्त छ, स्थायित्व दिनका लागि आवश्यक छ। प्रतिगमनको खतरा अझै पनि छ। त्यसैले चाहिँ अहिले सबै पार्टीहरू एक हुनु जरुरी छ। त्यसैले चाहिँ आज गठबन्धनमा सबैले मिल्नु पनि आवश्यक छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अबको देशको प्रमुख एजेन्डा विकास निर्माण र समृद्धि हुने दाबी गरे। उनले कांग्रेस र माओवादी केन्द्रले धेरै पहिलाबाट नै हँसिया, हत्यौडा र रुखलाई एक बनाइसकेको र आगामी निर्वाचनमा गठबन्धनलाई जिताउने पनि बताए। यस क्षेत्रका जनतालाई निर्धक्कसँग कमरेड ओन्चरी घरतीको नेतृत्वको टिमलाई, प्रदेश सभाका सबै सदस्यहरूलाई समेत विजयी गराउनुहोस्। म तपाईहरुलाई के विश्वास दिलाउन सक्छु भने उहाँलाई विजयी बनाएपछि एउटा राम्रो विकासे मन्त्री पनि उहाँलाई बनाएर तपाईहरुको अगाडि पठाइनेछ। शान्ति सम्झौताको बेलामा एमालेको नेतृत्व ओलीले गरेको भए मुलुकमा शान्ति र लोकतन्त्र दुवै सम्भव नहुने उनको दाबी थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं माधव नेपालले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सत्तारूढ गठबन्धनलाई नै आम मतदाताले विजय गराउनु पर्ने बताए। उनले देउवा बाहेकका नेताहरू पनि गठबन्धनमा भविष्यका प्रधानमन्त्रीहरू भएको उल्लेख गरे। गठबन्धन दलकै छ र गठबन्धनमा रहेका यत्र महत्त्वपूर्ण नेताहरू र पार्टी भइसकेपछि हल गर्न नसकिने केही पनि छैन। त्यसो हुनाले तपाईहरु उहाँहरूप्रति विश्वस्त हुनुभए हुन्छ।
क्षेत्र नम्बर 2 मा गठबन्धनका तर्फबाट माओवादी उम्मेद्वार ओन्सरी खर्तीले आफू निर्वाचित भए 2 वर्षभित्रमा जोरपाटी साँखु सडक खण्ड बनाउन नसके राजीनामा दिने पनि बताए। साँखु सडकको स्तर उन्नति तथा सम्पन्न गराउने काम जसरी ढिलाइ भएको छ, म घोषणा गर्न चाहन्छु आगामी 2 वर्षहरूमा यदि त्यो कार्य मैले सम्पन्न गर्न सकेन भने म राजीनामा गर्छु। साँखु बजार र साली नदीको पर्यटकीय विकासमा ध्यान दिने जरसिंह पौवालाई संग्रहालयको रूपमा विकास गर्ने प्रतिबद्धता उनको थियो। चुनाव नजिकै गर्दा उम्मेद्वार घर दैलोमा मत बटुल्न लागि परेका छन्। परम्परागत दलहरूको वितृष्णा बढ्दै जाँदा वैकल्पिक शक्ति उदय नहुँदा मतदातामा अन्योलता कायमै छ। दलविहीन उम्मेद्वारले केही गर्न नसक्ने बताइरहँदा अबको समय स्वतन्त्रहरूको हो भन्ने दाबी पनि बढ्दै गएको छ। नेपाली जनताहरूले मुलुकको विकासका लागि विकल्प खोज्दा पनि देश निर्माणका लागि सच्चा उम्मेदवार पाउन नसकेको गुनासो गर्ने धेरै छन्। धरानमा स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारले जितेपछि सङ्घ र प्रदेशमा स्वतन्त्रको उम्मेदवारहरू हौसिएका छन्। तर स्थानीय निर्वाचनमा मेयरको कार्यकारी अधिकार बढी हुने भए पनि प्रतिनिधि सभा र प्रदेश सभामा कार्यकारी अधिकार स्वतन्त्रमा नहुने तर्क छ। राजनीतिक नेतृत्व खराब हुन सक्छ, तर सबै राजनीति गर्ने मान्छे सबै नेतृत्व खराब हुँदैन। तसर्थ तपाईँहरूले आफ्नो अमूल्य मत चाहिँ दलको प्रतिनिधिहरूलाई नै दिएर दललाई नै विजय गराउन म अनुरोध गर्न चाहन्छु। तर स्वतन्त्र तथा बागी उम्मेदवारहरूको भनाइ भने दलका उम्मेदवारको भन्दा पृथक छ। उनीहरूले अपवित्र गठबन्धनबाट बनेका सरकार स्थायी नहुने दाबी गर्दै यसले देशलाई भड्खालोमा हाल्ने, देश उद्योगतितर्फ जाने बाहेक केही नहुने बताएका छन्। नेकपा एमाले र जसपा गठजोड भएर प्रतिनिधि सभा सदस्यका लागि जसपाका नेता अशोक राईलाई उम्मेदवार बनाएपछि नेकपा एमालेबाट साधारण सदस्य नै नरहने गरी राजीनामा दिएर स्वतन्त्र उम्मेदवार बनेका मनोज कुमार मेनयाङ्बोले दलका नेताबाट ठूलो आशा गर्न बेकार हुने बताए। स्वतन्त्रबाट पनि योग्य र सक्षम मान्छेहरू यदि छन् भने जनताहरूले रोज्न त पाएन। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ यो पटकको जुन नतिजा सुनसरी निर्वाचन क्षेत्र नम्बर 1बाट राजनीतिक पार्टी र चाहिँ अपवित्र गठबन्धनले चाहिँ हात पार्ने छैन। जनताहरूले स्वतन्त्र उम्मेदवार मध्ये नै जिताउने छन्। सुनसरी क्षेत्र नम्बर 1 को निर्वाचन अधिकृतको कार्यालयका अनुसार क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यमा दलको भन्दा स्वतन्त्र उम्मेदवारको संख्या बढी देखिएको छ। यहाँ प्रतिनिधि सभा र प्रदेश सभा गरी 47 जनाको उम्मेदवारी परेको छ। पार्टीगत उम्मेदवार 7 वटा छन्, स्वतन्त्र उम्मेदवार 7 जना हुनुहुन्छ। त्यसैगरी प्रदेश 2 मा पार्टीगत उम्मेदवार 6 जना र स्वतन्त्र उम्मेदवार 7 जना हुनुहुन्छ भने प्रतिनिधि सभाको लागि पार्टीगत उम्मेदवार 9 जना र स्वतन्त्र उम्मेदवार 11 जना गरे टोटल 47 जनामा 25 जना स्वतन्त्र उम्मेदवार र 22 जना पार्टीका उम्मेदवारहरू हुन्छ। यसपटक दलहरू पनि गठबन्धन गरेर चुनावमा होमिएका छन् भने स्वतन्त्र उम्मेदवार पनि त्यत्तिकै रहेका छन्। सुनसरी क्षेत्र नम्बर 1 मा मतदाता संख्या 1,34,973 मतदाता रहेका छन्। पार्टीको उम्मेदवारको वर्चस्व कायम हुने वा स्वतन्त्रको पकड बलियो हुने हो, त्यसको लागि चुनावसम्म कुर्नु नै पर्ने हुन्छ। विनय प्रधान, धरान। बेमौसमी वर्षाको कारण यस वर्ष पनि धानको उत्पादनमा कमी आउने भएको छ। अविरल वर्षाले भित्र्याउन तयार भएको धानमा क्षति पुर्याएपछि धानको उत्पादनमा कमी आउने भएको हो। कैलालीका केही ठाउँमा काटेर खेतमा सुकाउन हालेको धान र झरीपछि ढलेको धानमा क्षति हुँदा यो वर्ष पनि धान उत्पादनमा कमी आउने देखिएको छ। अघिल्लो साता करिब 6 दिन परेको झरीले कैलालीमा पाकेको धान बालीमा क्षति पुर्याएको छ। धान पाकेर काट्ने तयारीमा रहेका किसानहरूको खेतमै धान उम्रिन थालेको छ। कर्णाली, मोहना, कन्द्रा लगायतका नदीको तटीय क्षेत्रमा लगाइएको धान बाली डुबानमा परेर पूर्ण रूपमा नष्ट भएको हो। ठाडो भएको धान पनि जो काट्न लागेको छैन त्यो पनि अब कामै छैन, झरेर सब बर्बादै भयो।
दशैंको दिनदेखि परेको लगातारको झरीले कैलालीका अधिकांश क्षेत्रमा दशैं अगाडि नै काटेको धान खेतमै भिजेर काम नलाग्ने भएको छ। काट्न तयार परेको र झरीपछि खेतमै ढलेको धान अहिले उम्रिन थालेको हो। अरूको अधिया र ठेक्कामा खेत लिएर धान रोपेका किसान मर्कामा परेका छन्। काटेको र वर्षाले ढलेर खेतमै भिजेको धान पराल काम नलाग्ने भएको किसान बताउँछन्। के गर्ने 10 गते 18,000 मा ठेक्कामा बनिएको थियो। अब यो धान समा डुबाइदियो बैयाएर त्यो पोर्सो भनेर घरमा फालिहाल्यो। कुखुराको लागि सिमट लागिएको छ। अब यसले के काम हुन्छ कुखुरालाई दिनु हुने हो। धान कति बिग्ड्यो, कति अद्भुत भयो, कति अङ्ग्रियो, ज्वरो फुटेर त हात भरेर भइहाछन्, कति सड्या छन्, भएर त साकुङ्गडी भयो, तामत बर्बाद भइहाछ। यो वर्ष अघिल्लो वर्षको तुलनामा क्षति कम भए पनि गुणस्तरमा भने कमी आउने कृषि ज्ञान केन्द्र कैलालीको अनुमान छ। 70,000 मेट्रिक टन झन्डै आउँछ। त्यो 70,000 भन्दा मेट्रिक टन भन्दा बढी चाहिँ लस हुँदैन। त्यो पनि म्याक्सिमम होला जस्तो भन्ने मलाई लागेको छ। तर गुणस्तरमा अलिकति मैले भने दागी लाग्ने, बास्ना आउने, हैन टिकाउ नहुने, चामललाई पिठो पर्ने, भण्डारण गर्न धेरै महिनासम्म भण्डारण गर्न नसकिने त्यस्तो समस्या चाहिँ हुन सक्छ। केन्द्रले यो वर्ष पनि कुल उत्पादनको 20% धान उत्पादन कम हुने जनाएको छ। कैलाली जिल्लामा प्रत्येक वर्ष करिब 3.5 लाख मेट्रिक टन धान उत्पादन हुने भए पनि यो वर्ष घट्ने देखिएको हो। गत वर्ष कार्तिक पहिलो साता आएको वर्षाले कैलालीमा 50% धानबारीमा क्षति पुर्याएको थियो। राजन जयगढी, कैलाली। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। गण्डकी प्रदेशमा जारी 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा 16 पदकमा त्रिभुवन आर्मी क्लबले शीर्षता कायम राखेको छ। हालसम्म 87 स्वर्ण पदकको छिनोफानो हुँदा नेपाल आर्मीले 38 स्वर्ण, 27 रजत र 21 काँस्य सहित 86 पदक जित्दै शीर्ष स्थानमा रहेको छ। दोस्रो स्थानमा विभागीय टोली एपीएफले 12 स्वर्ण, 16 रजत र 22 काँस्य पदक जितेको छ। त्यसैगरी तेस्रो स्थानमा अर्को विभागीय टोली पुलिस क्लबले 11 स्वर्ण, 7 रजत र 17 काँस्य पदक सहित 35 पदक जितेको छ। चौथो स्थानमा रहेको बागमती प्रदेश 10 स्वर्ण, 16 रजत र 10 काँस्य सहित 36 पदक जितेको छ। घरेलु मैदानमा गण्डकी प्रदेशले हालसम्म 8 स्वर्ण, 5 रजत र 15 काँस्य पदक गरी 28 पदक हात पारेको छ। एनआरएनए 4 स्वर्ण, 3 रजत र 4 काँस्य सहित 11 पदक सहित 6औं स्थानमा रहँदै गण्डकीलाई पछ्याइरहेको छ। मध्य प्रदेशले 2 स्वर्ण, 2 रजत र 4 काँस्य सहित 8 पदक प्राप्त गरेको छ। प्रदेश 1ले 1 स्वर्ण, 4 रजत र 13 काँस्य सहित 18 पदक, सुदूरपश्चिमले 1 स्वर्ण, 1 रजत र 8 काँस्य सहित 10 पदक, लुम्बिनीले 6 रजत, 4 काँस्य सहित 10 पदक, कर्णाली प्रदेशले 1 काँस्य पदक जितेको छ। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्सको पुरुष 3000 मिटर स्टिपल चेजमा कर्णालीका दुर्गा बहादुर बुढाले राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक जितेका छन्। पोखरा रङ्गशालामा आज भएको खेलमा निर्धारित दूरी 8 मिनेट 55.19 सेकेन्डमा पूरा गर्दै दुर्गाले स्वर्ण जितेका हुन्। कर्णालीको लागि यो पहिलो स्वर्ण हो। भारतमा खेल्दै आएको भन्दै उनी विरुद्ध 3 विभाग सहित 4 टिमले प्रोटेस्ट दर्ता गराएका छन्। एपीएफ अभिजित यादवले 9 मिनेट 21.10 सेकेन्डको रजत जिते। आर्मीका सुभाष कार्कीले 9 मिनेट 22.15 को काँस्य पदक हात पारे। त्यस्तै विभागीय त्रिभुवन आर्मी क्लबकी जयरानी थारूले 9औं राष्ट्रिय खेलकुदमा दोस्रो स्वर्ण पदक जितेकी छिन्। महिला 100 मिटर हडल्समा स्वर्ण जित्दै उनले 9औंमा आफ्नो स्वर्ण सङ्ख्या 2 पुर्याएकी हुन्। जयरानीले आफ्नै कीर्तिमान भङ्ग गर्दै 1 मिनेट 0.13 सेकेन्डको नयाँ कीर्तिमान बनाएकी छिन्। आर्मीकी निर्मला थापाले 16.25 सेकेन्ड सहित रजत जित्दा एपीएफकी भागरथी कुमारी थारूले 19.13 सेकेन्ड सहित काँस्य जितिन्। पुरुषतर्फ 110 मिटर हडल्समा आर्मीका जीवन चौधरीले 15.03 सेकेन्ड सहित स्वर्ण जिते। 15.81 सेकेन्डको समय निकाल्दै पुलिसका
चन्द्रदेव जोशीले रजत तथा आर्मीका रामप्रसाद थारूले 19 सेकेन्ड सहित रजत जिते। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत आइटिएफ टेक्वान्डो प्रतियोगितामा विभागीय टिम नेपाल आर्मी 7 स्वर्ण पदक जितेको छ। बागमती प्रदेशले 3 र गण्डकीले 1 स्वर्ण जितेको हो। एकल प्याटर्नमा 6 र टिम प्याटर्न्समा 1 स्वर्ण जित्दै आर्मीले जारी प्रतियोगितामा आफ्नो वर्चस्व कायम गरेको हो। आइतबार भएको पुरुष टिम पार्टनर्समा नेपाल आर्मी र महिला टिम बागमती प्रदेशले स्वर्ण हात पारेको छ। अब पालो खास खबरको। सत्तारूढ प्रमुख दल नेपाली कांग्रेसले आज पत्रकार सम्मेलन गर्दैछ। दिउँसो हुने पत्रकार सम्मेलनमा आगामी निर्वाचनको लागि तयार पारिएको चुनावी घोषणापत्रको बारेमा जानकारी दिइने जनाइएको छ। साथै आगामी निर्वाचनको रणनीतिको बारेमा पनि पत्रकार सम्मेलनमा जानकारी दिइने बताइएको छ। विश्व बसोबास दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। अक्टोबर महिनाको पहिलो सोमबार मनाइने भए पनि दशैं परेकाले नेपालमा तेस्रो सोमबार मनाउन लागि हो। यो वर्षको नारा समावेशी शहर बस्तीको आवश्यकता सबैको साझा प्रतिबद्धता भन्ने तय गरिएको छ। नेपालको शहरी क्षेत्रको जनसङ्ख्या 66.08% पुगेको छ। जनगणना 2078 को प्रारम्भिक तथ्याङ्क अनुसार शहरी क्षेत्रमा बसोबास गर्नेको जनसङ्ख्या 2068 को जनगणनाको परिणामभन्दा बढेको हो। 2068 सालमा शहरी क्षेत्रको जनसङ्ख्या 63.19% थियो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढेर आए पनि तत्कालको लागि यथावत राख्ने जनाएको छ। आइओसीले आइतबार पठाएको नयाँ मूल्य सूचीमा डिजेल, पेट्रोल र हवाई इन्धनको मूल्य बढेर आएको निगमले जनाएको छ। डलरको मूल्य वृद्धि भएको र तेल उत्पादक कम्पनी ओपेकले उत्पादन कटौती गरेकाले मूल्य बढेर आएको निगमले जनाएको छ। बैंकहरूले लिने ऋणको ब्याज दर 18% नागेको छ। बैंकहरूले कार्तिक 1 गतेदेखि लागू हुने गरी सोमबारबाट निक्षेपसँगै ऋणको ब्याज पनि बढाएका हुन्। बैंकहरूले असोजको तुलनामा कार्तिकमा निक्षेपको ब्याज दर स्थिर राखे पनि ऋणको भने बढाएका हुन्। सुनको मूल्य तोलामा 200 रुपैयाँले बढेको छ। आज छापावाला सुन प्रति तोला 93,300 र तेजाबी सुनको मूल्य 92,800 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य भने प्रति तोला 1,160 रुपैयाँ नै कायम भएको छ। अब पालो एबी न्यूज एट मौसमको। हाल देशको पश्चिमी पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतः सफा रहेको छ। अपराह्न सुदूरपश्चिम र कर्णाली प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:05 भयो भने सूर्यास्त साँझ 5:33 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।